नमस्कार सबै सन्दर्भमा हार्दिक स्वागत छ म जीवन खड्का राष्ट्रिय सभाकै चर्चा गरौँ आज पनि राष्ट्रिय सभा निर्वाचन हुँदैछ माघ एघार गते त्यसका लागि दलहरूले आफ्ना उम्मेदवारहरू छुट्टाइसकेका छन् उम्मेदवारहरू चयन गरिसकेका छन् अब यसो उम्मेदवार हेर्दाखेरि यी दलहरूलाई के लागेको छ भने यो राष्ट्रिय सभा भनेको चाहिँ हामीलाई चाहिएको मान्छे हाम्रो नजिकका मान्छे हाम्रो आफन्तहरू हामीले चाहिँ नि विश्वास गरेका पात्रहरू जो चुनावमा हारेका छन् जसले त्यहाँ चाहिँ पुग्न पाएका छैनन् प्रतिनिधि सभामा तिमीलाई लिएर गएर टपक्क टिपेर टक्क चाहिँ राख्ने अब केही विश्लेषकहरूको शब्द लिने हो भने एउटा डम्पिङ साइट जस्तो बनाउन लागेका छन् भनेर पनि चर्चा हुन थालेको छ यसो हेर्दाखेरि त्यस्तै देखिन्छ भने नारायण काजी श्रेष्ठ हरुवा नेता वामदेव गौतम हरुवा नेता अब कृष्ण प्रसाद सिटौला जो यसपटक राष्ट्रिय सभामा आउने तयारीमा हुनुहुन्छ उहाँ त झन् लगातार दुईपटकसम्म प्रतिनिधि सभामा हरुवा नेता अब यो हरुवा नेताहरूको डम्पिङ साइट बनाउने हो भने राष्ट्रिय सभाको औचित्य के त के यही गर्नका लागि राष्ट्रिय सभा अप्पर हाउस राखिराख्ने हो के छ त्यसको अर्थ विज्ञहरूको थलो बनाउने प्रतिनिधि सभालाई पनि त्यसले गाइड गर्न सकोस् राष्ट्रिय सभाले अप्पर हाउसले त्यो मर्म संविधानको त्यो मर्म अनुसार जान किन सकिरहेका छैनन् र किन डम्पिङ साइट बनाउने तयारीमा छन् यी राजनीतिक दलहरू यो राष्ट्रिय सभालाई सेरोफेरोमा केन्द्रित हुन्छौँ स्टुडियोमा उपस्थित हुनुहुन्छ केन्द्रीय सदस्य नेपाली कङ्ग्रेसका गोविन्द राज पोखरेल यहाँलाई हार्दिक स्वागत हस् नमस्कार राष्ट्रिय सभामा डम्पिङ साइट बनाउनको लागि नेपाली कङ्ग्रेस पनि निकै लालायत देखियो होइन यसपटक अब यस्तो छ राष्ट्रिय सभामा जुन एउटा प्रावधान छ क्लस्टरबाट सिलेक्सन गर्नुपर्ने प्रदेशबाट सिलेक्सन गर्नुपर्ने त्यसले गर्दाखेरि अनि फेरि पार्टीसित आबद्ध मान्छे पनि सेलेक्सन गर्नुपर्ने दुई तिनवटा छ होइन यो सबै किसिमले हेर्दाखेरि राजनीतिले प्राथमिकता पाउने अरू विषयले कम प्राथमिकता पाउने भएको कारणले गर्दाखेरि राजनीतिक दलभित्र पनि फेरि आफ्नो लोयल मान्छे उसलाई मैले केही गरिदिएको छैन उसलाई केही गरिदिनु छ उसलाई पुरस्कृत गर्नुपर्नेछ भन्ने जुन गुण तिर्नु गुण तिर्नुपर्नेछ भन्ने किसिमको जुन राजनीतिक वृत्तमा सोचाइ छ त्यस कारणले हामी सबैले आकाङ्क्षा गरे किसिमको उम्मेदवार नहुन सक्छन् तथापि नेपाली काङ्ग्रेसले यसपटक केन्द्रीय समितिबाटै निर्णय गरेको थियो र त्यो मानेमा एकजना अब हाम्रो आदरणीय नेता सबै दलले नेपाली काङ्ग्रेसले मात्रै होइन गठबन्धनकै दलको जोडबलमा उहाँको विशेष गरी राष्ट्रिय सभाको विगतमा गतिशीलता देख्दाखेरि राष्ट्रिय सभामा एउटा विधेयकै तपाईँले देख्नु भएको छ अब अनलाइन बिजनेस सम्बन्धी विधेयक पेस गरेको अब मन्त्रीदेखि लिएर रा, अब राष्ट्रिय सभाका सवाग सबै सांसदहरूले चाहिँ विद्युतीय व्यापारमा छलफल गर्नुभयो बुझेकै छ त्यो होइन त्यो किसिमको एउटा लज्जास्पद एउटा जुन घटना घट्यो त्यो चाहिँ के राष्ट्रिय सभाको नेतृत्वमा पनि भर पर्छ त्यो नेतृत्व गर्ने मान्छेले सांसदहरूलाई कस्तो निर्देशन तपाईँहरू भोलि तयार गरेर आउनुहोस् मन्त्रीले तयार गरेर आउनुहोस् पढ्दाखेरि गलत पढाएको छ भने छ अब छलफलमा पनि के भइरहेछ भने थाहा नपाउने सभाको अध्यक्ष पनि त अचम्मै हो नि <laughs> त्यस कारणले सबै दलले विशेष गरी राष्ट्रिय सभाको कानुन निर्माणमा गतिशीलता कम देखियो भन्ने हिसाबले आदरणीय नेता कृष्ण सिटोला लग्यो भने त्यो किसिमको नेतृत्व गर्न सक्ने क्षमता छ भनेर निर्वाचन हारेको पात्र भए पनि गठबन्धनका दलको सबै नेपाली काङ्ग्रेस मात्रै पनि होइन सबै दलले उहाँलाई चाहिँ राष्ट्रिय सभामा चा लैजो रा। र ताकि त्यहाँको एउटा सबल नेतृत्व हुनसक्छ भनेर आवश्यकता हो त्यसो भए होइन अपरिहार्य मात्रै भन्न अब एकजना मान्छे नभइकन देशै चल्दैन भन्ने त होइन तर हाम्रो पूर्वाञ्चलको परिवेशमा एकजना अर्को आदरणीय नेता मिनेन्द्र रिजाल पनि हुनुहुन्थ्यो अरूहरू पनि थुप्रै अब नेपाली काङ्ग्रेसमा तुलसी सुब्बा पनि त्यहाँ हुनुहुन्छ थुप्रै आदरणीय नेताहरू थुप्रै हुनुहुन्थ्यो तर त्यसमध्ये अब कृष्ण सिटौलाको अनुभव र यो शान्ति प्रक्रियामा उहाँको जुन एउटा सक्रियता थियो सक्रियता थियो त्यो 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 आधार नभएको भए सायद कृष्ण सिटौलालाई दिन्थेन होला पार्टीले त्यो आधार भएको र त्यतिर जुन अरूभन्दा पनि अरू दलहरूलाई मिलाएर जान सक्ने जुन सहकार्य गर्न सक्ने जुन एक किसिमको क्वालिटी थियो होइन अब यता अर्थतन्त्रको कुरा गर्नुहुन्छ देशको विकास गर्नुहुन्छ मिरेन्द्र त्यत्तिकै काबिल हुनुहुन्छ तर अनुमोदन नगरेका होइन मैले भने त्यो दलहरूले लिएर जाँदाखेरि चाहिँ एउटा प्रश्न छ होइन सैद्धान्तिक रूपले त्यो हेर्नुभयो भने त्यो गलत पनि हो त्यो होइन हामीले निर्वाचन हारेकोलाई फेरि तुरुन्तै दिनु चाहिँ उपयुक्त हुन्थेन होला तर मैले भने उहाँ चाहिँ इङ्ग इङ्ग्लिसमा भन्छ नि एक्सेप्सन उहाँ चाहिँ एक्सेप्सनमा पर्नुभयो तर हामीले कम्तीमा पनि केन्द्रीय समितिलेको जोडबलले अरू पात्रहरू पनि आउन खोजिराख्नु भएको थियो केन्द्रीय समितिको निर्णयको जुन जोड बल छ त्यसले गर्दाखेरि अरू पात्रहरूलाई चाहिँ रोक्यो तर उहाँलाई चाहिँ एउटा गठबन्धन दलले चाहिँ राष्ट्रिय सभालाई चाहिँ बढी क्रियाशील बनाउनुको लागि त्यहाँ जाने विधेयक नियमहरूलाई पनि अब यत्रो धेरै कानुनहरू अझै निर्माण हुन सकेका छन् त्यसको पनि नेतृत्व लिन सक्ने पात्रको रूपमा र उहाँको पुरानो विगतको अनुभवको आधारमा उहाँलाई चाहिँ त्यो भने प्रचण्डजीले पनि सिटौला चिरा लानुपर्छ भन्ने हो गठबन्धनभित्र एक प्रकारको सहमति पनि हो उहाँ हिजो तत्कालीन समयमा हुन्छ नि शान्ति प्रक्रियाको लागि गृहमन्त्रीको पद लिएर पनि अगाडि बढ्नुभयो विस्तृत शान्ति सम्झौता गराउने परिस्थितिमा पनि उहाँको सक्रियता त्यो पनि अरू धेरै पार्टीले पनि जोडबल गरे हो होइन जोडबल भन्दा अरू पार्टीहरूलाई पनि समन्वय गर्न सक्ने किसिमको क्षमता भएको हुनाले अब विज्ञको रूपमा भन्नुहुन्छ भने मिनेन्द्र रिजाल त्यो अहिले देशको आवश्यकता आर्थिक त्योभन्दा काबिल नै हुनुहुन्थ्यो होला तर अहिले हामीलाई के छ भने यो गठबन्धन दल यो शान्ति प्रक्रियालाई पर्ने थुप्रै चिजहरू जुन अन्य दलहरूलाई समन्वय गर्न सक्ने क्वालिटी भएको मान्छे राजनीतिक क्वालिटी भएको मान्छे भएको कारणले गर्दा सबै दलले नेपाली काङ्ग्रेस अब आधुनिक सभापतिले प्रस्ताव राखेपछि अरू दल अरू अब पदाधिकारीहरूले पनि बिस्तारै अब केन्द्रीय समितिको निर्णय अर्को भए तापनि अब उहाँको उहाँको लागि चाहिँ त्यो एक्सेप्सन भयो त्यो एउटा चाहिँ तर देवजीले त उहाँको गुण तिरिया पनि होला संसदीय समितिमा पनि छैन कार्य सम्पादन समितिमा म त जुनियर केन्द्रीय सदस्य अब मैले पनि सुन्ने हो धेरै चिज होइन तर मेरो आफ्नो गेसमा होइन सम्माननीय अब हाम्रो आदरणीय सभापतिका त आफ्नो आफ्नै क्वालिटी छन् उहाँलाई कसले गुण लगाएको थियो पार्टी फोड्दाखेरि कसले गुण लगाएको थियो दुई दुईचोटि सभापति जित्नलाई को कसले त्यो गुण पनि तिर्नु भएको छ नतिर्नु होइन तिर्न प्रयास गर्नुभएको छ सबै ठाउँ तिर्न सक्नुभएको छैन तर आदरणीय नेता सिटोलाको हकमा चाहिँ त्यो किसिमको माहौलले गर्दाखेरि उहाँलाई सबैले स्वीकार गरेको हो तपाईँले अघि पनि भन्नुभयो एउटा विधेयकको बारेमा छलफल गरेको राष्ट्रिय सभामा अर्कै विषयान्तर गरेर थाहै छैन त्यहाँ केमा डिबेट गर्दैछु भन्ने राष्ट्रिय सभा सदस्यहरूलाई ज्ञानै छैन त्यो हदसम्मको राष्ट्रिय सभा बनाएछौँ हामीले अब किन चाहियो होइन अब मुख्य कुरा के हो भने मलाई आदरणीय हाम्रो ने एउटा नेता पनि हुनुहुन्छ अब पुरानो के अरे सभामुख पनि हुन्छ आनन्द ढुङ्गनाले पनि हामी यस्तो संविधान बनाएछौँ संविधानको यस्तो आइडियलिस्टिक संरचना बनाएछौँ तर हामीले के बुझेनौँ भने अडचालिस सालपछि पनि बहुदल आइसकेपछि नि ने हाम्रा नेताहरूको चरित्र चेहरा हामीले बिर्सेछौँ त्यो संविधान बनाउँदाखेरि यी चरित्र यी चेहरा र यिनका चाल जुन राजनीतिमा चाल छन् र यिनको राजनीतिक नैतिकता जुन छ त्यो कार्यान्वयनमा जाँदाखेरि त्यो हामीले सोचेको जस्तो हुँदैन भन्ने कुरो संविधानको फ्रेमवर्क बनाउँदाखेरि हामीले बिर्स्यौँ हामीले समानुपाती राख्यौँ पिछडिएको वर्ग तराईको पासवान राजवंशी राउटे थारू दलित त्यहाँ पनि अब क्षमता विकास गरेर तिनी मान्छेलाई एक ल्याएर एकचोटि ल्याएर त्यसलाई राष्ट्रिय स्तरमा उभाइसकेपछि उसले क्षमता विकास गर्छ फेरि अर्को चट दलित ल्याउने होइन दलितको कोठामा पनि उही मान्छे देख्या छ अर्को आउँदै आउँदैन होइन त्यस कारण के थियो भने यो पछाडि परेको समाजमा विभेदमा परेको वर्गको व्यक्तिहरूलाई यो पटक एकजना ल्याएपछि उ राष्ट्रिय पात्र भयो नि त तपाईँ दलितको कोठाबाट केन्द्रमा सांसद हुनुभएको मान्छे उसलाई त सबैले चिन्यो उसले त क्षमता विकास गर्नुपऱ्यो अब त अर्को दलित त ल्याउनु पऱ्यो नि अब हामीले त्यहाँ पनि एउटा तरमारा वर्ग सिर्जना गरेछौँ त्यो क्लस्टरमा पनि समावेशीका नाममा समा त्यो क्लस्टरमा पनि एउटा तर मार्ग तर मार्ने वर्ग त्यसमा विज्ञता होइन विज्ञता पनि अब विज्ञता अलिअलि समानुपातिक सहभागिताको प्रतिनिधित्व भन्ने नाममा हामीले बिना क्षमताका व्यक्तिहरूले राष्ट्रिय सभामा लयौँ कि लयनौँ त्यो पनि कुरा गरौँ <laughs> त्यो पनि लयौँ त्यो पनि मैले भन्दैन किन त्यो त राष्ट्रिय सभाको चाहिँ त्यो स विधेयकमै छलफलमै देखियो नि कुन कास्किमका पात्र अप्पर हाउस जस्तो ठाउँमा गएर नपढिकन ए दुई घन्टासम्म छलफल लुने त्यो सभाको अध्यक्षता गर्ने मान्छे त्यो सभामा विधेयक प्रस्तुत गर्ने मन्त्री र त्यो सभामा छलफल गर्ने सांसदहरूले लाज मानेर रा राजीनामै दिनु पर्थ्यो वास्तव नैतिकता हिसाबले म कुन किसिमको देशलाई नेतृत्व गर्न गएको पात्र संसदमा जसको काम विधायक बन्छ विधायक भनेको उसले विधेयक पढेर नियम कानुन बनाउने हो त्यो मान्छेले तयारी नगरिकन संसदमा गर्ने हावादारीमा बोल्ने पात्र पनि त्यो संसदमा बस्न लायक हुन्छ उसले त आफै सोचेर राजीनामा दिनुपर्थ्यो तर मैले भन्न खोजेको संविधानले एउटा एउटा चाहिँ कल्पना गर्ने यस्तो चाहिँ आदर्शवान चाहिँ परिकल्पना गऱ्यो तर त्यो संविधान बनाउने बेला हामीले के देखेनौँ भनेपछि हाम्रा राजनीतिक नेताहरू यिनै हुन् हामीले कतैबाट स्विजरल्यान्डबाट अथवा हार्बर्डबाट पढेर ल्याएको अथवा नेपालकै राम्रो विश्वविद्यालयबाट पढेर राम्रा खालका मान्छे पात्र आएर राजनीति गर्छन् भन्ने परिकल्पना गरेर गऱ्यौँ गरे। तर पात्र संविधान नयाँ भयो भने पात्र त उनी नै थिए तपाईँको पार्टी फोड्ने पनि उनै थिए सत्ता नपासे पार्टी राजाकामा गएर पैसा चढाउने पनि पात्र उनी हुन् कहिले संविधान सभा चाहिन्न भनेर झगडा गर्ने कहिले गणतन्त्र ल्याउनै सकिन्न भन्ने ल्याएपछि फेरि सबभन्दा चर्का भाषण उनैले गरे भने तिनै पात्रले नयाँ संविधानलाई कार्यान्वयन गर्दाखेरि उनीहरूको व्यवहार उही पुरानो चरित्र भयो र उनीहरूले साँच्चै भन्नु भन्दाखेरि यस्तो कहिलेकाहीँ त यस्तो घिन लाग्ने किसिमले हुन्छ पञ्चायतका पञ्चहरू र बहुदल आएका नेताहरूको कार्यशैली कार्य व्यवहारमा कुनै पनि परिवर्तन अब बिहान मन्त्रीको घरमा कालो चिया खाने कार्यकर्ता चाहे त्यो पञ्चायतको व्यवस्थामा होस् बहुदलीय व्यवस्थामा होस् अहिले घर सबैमा उही नै छन् बिहान हरेक मन्त्रीको घरमा त भिडै लागेको हुन्छ भन्नाले नेपाली समाजको चरित्र त्यो संविधानले परिवर्तन गर्न सक्दो रहेछ त्यस कारणले जुन हामीले संरचना बनायौँ त्यो संरचना हाम्रो अर्थतन्त्रले थाङ्न नसक्ने हाम्रो नेताको व्यवस्थापकीय क्षमताले धान्न नसक्ने हाम्रो नेताको शैलीले त्यसलाई कार्यान्वयन लान नसक्ने त्यस कारणले हामीले यस्तो किसिमको आदर्शवान एउटा संविधान बनाएछौँ जुन चाहिँ कार्यान्वयन गर्दाखेरि बाँदरको का हातमा नरिवल जस्तो भएछ त्यसो भए राष्ट्रिय सभा अब किन चाहियो होइन राष्ट्रिय सभा अब मैले भने राष्ट्रिय सभा त चाहिन्छ नचाहिने होइन किनभने दुई त्यो हदसम्मको राष्ट्रिय सभा किन अब अब के हुन्छ भने यसलाई बिस्तारै अब लोकतन्त्र भन्ने पनि अब एकै अब दस वर्षमै सबै सुध्रेर सबै गरौँ संविधान संशोधन होइन मिलाउँ सबै चिज अब अब कार्यान्वयनमा जानुपर्छ तपाईँले अब चाहिँ पार्टीहरूलाई दबाब के दिनुपर्छ भने तपाईँले राष्ट्रिय सभामा विज्ञहरू लानुपर्छ विज्ञहरू लानुपर्छ जसले चाहिँ तल्लो सभाले बनाएका अब विधेयकहरूमा अझ किसिमको उच्च किसिमको सुझाव राय सुझाव दिन सक्ने देशलाई अहिले हेर्नुहोस् न अहिले भर्खरै आशा लगानीको माहौल छैन अहिले देशका उद्योगहरू आधा क्षमतामा चलेका छन् आधा क्षमतामा चलेका छन् भनेपछि तपाईँले सय रुपियाँ उत्पादन गर्ने उद्योगले अहिले पचास रुपियाँ हुँदैन तर राष्ट्रिय सभाको सांसदलाई कुनै टेन्सन छैन प्रतिनिधि सभाको सांसदलाई कुनै टेन्सन छैन सांसद जसले विधेयक बनाउने हो जसले ऐन बनाउने उसैले चाहिँ बाहिर आएर ठुलो भाषण गर्छ कि यस्तो काम भएन भन्छ आज योभन्दा अगाडि दुईचोटि सांसद भइसकेका मान्छेले अहिले युवा किन विदेश गए भनेर सामाजिक सञ्जालमा दुई वर्षक सांसद हुँदाखेरि के नियम ल्याउनु भयो युवालाई चाहिँ तपाईँलाई विदेश जान नपर्ने किसिमको नीति नियम ल्याउनु भयो त ल्याउनु भएन नि त्यस कारणले यो सबै चरित्र यस्ता पात्रहरूलाई चाहिँ हामीले राज गर संशोधन राजनीतिक दलका नेताहरू ने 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 ने। राष्ट्रिय सभामा जान नपाउने ल्याउने सबैबाट होइन होइन त्यो तपाईँले त्यो व्यक्तिको अधिकार पनि हुन्छ तपाईँले गोविन्द जान पाउने फलाना जान नपाउने भन्न सक्नुहुन्छ तर तर कार्यान्वयन गर्ने क्षणमा नेतृत्व राजनीतिक दलहरू इमान्दार भइदिनु पर्यो त्यति नै हो चाहिएको अरू केही चाहियो होइन त्यो फ्रेमवर्क ठिक तपाईँले राजनीति दल राजनीतिक नेतृत्व चाहिँ देशप्रति वफादार भएर देश भविष्यका सन्तान हाम्रा अहिलेदेखि सत्तरी हजार मान्छे बसाइ सरेर गइसकेँ होइन यहाँ नागरिकताको विषयमा छलफल छ नागरिक छोडेरै जाने मान्छे अफिसियली सत्ताइस सत्तरी हजार मान्छे गए लास्ट इयर अब अनअफिसियल त कति शरणार्थीको रूपमा यहाँ अस्सी पचासी लाख रुपियाँ खुवाएर अमेरिकामा पुगेका छन् मान्छेहरू त्यस कारणले यो जबसम्म नेतृत्व गर्ने व्यक्तिको चरित्र व्यवहार लोकतान्त्रिक हुँदैन र उसले आफ्नो पद र आफ्नो शक्तिभन्दा बढी देश र जनतालाई सोच्न सक्दैन तबसम्म जुनसुकै आदर्शवान चाहिँ संविधान देख्छ दा मेरो कन्सर्न यति मात्रै कि चुनाव भर्खरै हारेका व्यक्तिहरूलाई मैले अघि पनि सुरुमा नि नाम वामदेव गौतमलाई पनि लिएर जाने होइन नारायण काजी श्रेष्ठलाई पनि लिएर जाने कृष्ण सेटाउलालाई लिएर जाने अर्को कुनै व्यक्ति हार्यो लिएर जाने यो राजनैतिक रूपले यो महागलत हो भर्खरै जनताबाट स्वीकृत अस्वीकृत भएको मान्छेलाई लाने मैले कृष्ण सिटौलाको बारेमा मेरो दलको मात्रै भएर होइन किनभने गठबन्धन दलले नै स्वीकार गरिसकेका छ अब सभा हारेको मान्छेलाई संविधान ए अप्पर हाउसमा लाने पनि छ तर कृष्ण सिटौलाको हकमा एक्सेप्सन थियो भन्ने कुरा मैले तपाईँलाई अघि जस्टिफाई नै गरेँ सैद्धान्तिक रूपले त्यो ठिक पनि होइन हारेको मान्छेलाई तर व्यावहारिक रूपले उहाँको आवश्यकता त्यहाँ आउन सक्ने पात्र मध्ये उहाँ चाहिँ बेस्ट पात्र योग्य पात्र चाहिँ देख्नु देख्नु आउन सक्ने पात्र मध्ये पूर्वाञ्चलको र अहिले फेरि राष्ट्रिय सभामा जुन मैले अहिले विधेयक हो त्यसको एउटा नेतृत्व गर्ने संसदमा के छलफल भइरहेछ कुन दलसित समन्वय भएको छैन भन्न सक्ने एउटा वाच गर्न सक्ने पनि नेतृत्व पनि चाहिने रहेछ चा। त्यो संस्थालाई बोलियो भनौँ त्यो मानेमा कृष्ण चेटोलाई एक्सेप्सन हुनुभयो उहाँ नआइडिया भए पनि हुन्थ्यो त्यो उहाँको व्यक्तिगत विचार हो पार्टीले उहाँको आवश्यकता महसुस गर्यो र गठबन्धन दलले पनि उहाँको आवश्यकता महसुस गर्यो राष्ट्रिय सभालाई चाहिँ अझ बढी गतिशील बनाउनुपर्छ भन्ने हिसाबले महसुस गरेर ल्याएको हो अब जाने व्यक्तिगत नैतिकता महसुस गर्ने गरिन्थ्यो त उहाँको व्यक्तिगत कुरा तर सर, सिवार सिवार था। था हो तर पार्टीले उहाँलाई सरकारले हेर्दा राजनीतिक रूपमा बाहिर बसेर हेर्ने हो भने चाहिँ केही गलत चाहिँ भयो भन्ने चाहिँ तपाईँ एउटा नेपाली कङ्ग्रेसको केन्द्रीय सैद्धान्तिक रूपले गलत भयो व्यवहारिक रूपले उहाँलाई उहाँलाई गठबन्धनकै दलले तपाईँ राष्ट्रिय सभा जानुस् भनेर पठाएको हो अब यही राष्ट्रिय सभाकै उम्मेदवारहरूको चयनमा नेपाली कङ्ग्रेसमा ठुलो चाहिँ रच्सा चल्यो अन्तिम समयमा रातैभरि बैठक बसेर बिहान आएर टुङ्गाउनु भयो तपाईँहरूले देवाजीले सातजना राख्नुभयो तिनजना चाहिँ मात्रै दिनुभयो भनेर गगनजीले लिखित असहमतिसम्म राख्नुभयो त्यहाँ कहाँ बलबहादुर केसी र अर्जुन हरसिंह केसीले पनि लिखित असहमति एकलौटी ढङ्गबाट उहाँ अगाडि बढ्ने हिसाबमा जानुभयो भन्नुभयो अनि त्यहाँ दुइटा एकलौटी त अब यो सभापतिको अधिकार हुन्छ बढी अब यो चाहिँ सभापतिले म सबैलाई मिलाएर सबै सबै आयामलाई मिलाएर लान सक्छु भन्ने हिसाबले गएको भए सायद त्यस्तो हुन्थेन तर सबभन्दा ठुलो महागल्ती के भयो भने समग्र मधेसी समुदायलाई बिर्सियो नेपाली काङ्ग्रेस जस्तो पार्टीले योभन्दा अगाडिको सभा पनि बिर्सियो मन्त्री बनाउन पनि मधेसी समुदाय मधेसमा बस्ने मान्छे हुनुहुन्छ फेरि होइन आनन्द ढुङ्गाना तिन पुस्तादेखि मधेसमा हुनुहुन्छ त्यो कुनै कुरा गर्न होइन अब अरू रिजाली पनि त्यहीँ हुनुहुन्छ त्यो कति पुस्तादेखि मधेसमा मधेसवासी नै हो तर समुदायको कुरा गरेको मधेसी समुदायबाट हामीले राष्ट्रिय राष्ट्रियसभामा पनि लान बिर्स्यौँ हामीले मन्त्री बनाउन पनि बिर्स्यौँ यसकारणले के चाहिँ नेपाली काङ्ग्रेसको नेतृत्व कदम जम भनेर चाहिँ शेरबहादुर देवालले ल्याए पनि व्यवहारमा उहाँ चाहिँ समावेशी समावेशी हुन्सहमति अर्जुनरसिंह केसी बलबहादुर राख्नु भएको छ बाहिरबाट हेर्दा चाहिँ चार सिट नपाएको कारणले गगनजी बुलुकै उफ्रिनु भयो भन्छन् हो यसो होइन चालिस प्रतिशत भन्दा पनि समेटेर लैजाउँ सबै पात्रहरूलाई सबै त्यहाँ आकाङ्क्षीहरूलाई समेटौँ एउटा अब पार्टीभित्र त महा अब हाम्रो त नेपाली काङ्ग्रेस त दुईवटा दल जस्तो हिसाबले महासमिति हुन्छ होइन महाधिवेशन हुन्छ महाधिवेशनमा अर्को हार्ने पक्षको मान्छेहरू पनि लानुपर्छ भनेर कुरा राख्नु स्वाभाविक पनि हो र अब त्यहाँ महामन्त्री द्वयले के, के के कुरा राख्नुभयो कुन महामन्त्रीले के कुरा राख्नुभयो कुन महामन्त्रीले के भन्ने त्यो मिडियामा आइसकेका छन् म त्यसमा धेरै बहसमा जान्न तर पार्टीले उम्मेदवार सिफारिस गर्ने प्रक्रिया चाहिँ बढी समावेशी बढी सबै पक्ष सबै क्षेत्रलाई समेट्न सकोस् सबै वर्गलाई समेट्न सकोस् भनेर पार्टीका पदाधिकारी विशेष गरी महामन्त्री आदरणीय शेखर कोइरालाले पार्टीभित्र चाहिँ बहस गर्नु अडान लिनु चाहिँ राम्रो हो त्यसले चाहिँ राम्रो सन्देश पनि दिएको छ त्यसले पार्टी एक हुनबाट चाहिँ वञ्चित गराइराख्छ नि डक्टर शेखर कोइरालाकै शब्द पक्रिने हो भने चौधौँमा अधिवेशनमा मैले उम्मेदवारी दिएको एउटै कारण छ म पार्टीलाई देउवाजीले जसरी भागभण्डारमा होइन एउटै बनाएर चलाउँछु त्यसकारण मलाई भोट दिनुहोस् म पार्टी हाँक्छु भन्नुभएको थियो उहाँ सभापतिमा हार्ने बित्तिकै भाग खोज्न थालिहाल्नु होइन भाग खोज्नु भन्दा पनि तपाईँ त यसो छ तपाईँले यो क्षेत्र यो वर्ग किन समेट्न सक्नु भएन भन्ने हो भने भागभन्दा पनि तपाईँले क्षेत्र र वर्ग समेट्न सक्नु भएन भन्ने हो त्यसकारणले उहाँहरूले मैले अब यहाँ टिभीमा कुनै कुनै पात्रको कुन नाम लिनुभएको थियो जस जो चाहिँ कुनै ग्रुपको पनि होइन कि हेर्दाखेरि त्यो राष्ट्रिय सभामा जान योग्य मान्छे हो तर दिनु भएन टिकट दिनुभएन होइन त्यस कारणले अब, अब अम, यो पार्टीको यो यो गतिशीलता पनि हो फेरि जस्तै तपाईँले नेपाली काङ्ग्रेसको बाहिर थाहा पाउनु मैले नै भने जस्तो यो समावेशी सहभागिता भएन भनेर बोल्या भए त हामीले पनि यति प्रश्न गर्दैनथ्यौँ होला होइन हाम्रो इतर पक्षले यति भाग पाएन भनेर भन्या भएर मैले डक्टर साहब मधेसी समुदाय बाहेक अरू त त्यहाँ समावेशी गर्नुपर्छ भन्ने बाध्यता नै छ त्यो कुनै छैन जस्तै अपाङ्ग दिँदाखेरि पनि दलितबाट अपाङ्गता भएको व्यक्तिलाई ल्याइयो त्यो पनि राम्रो भयो दलित समुदायहरू किन नेपाली काङ्ग्रेसको भागमा दलित समुदायको परेको थिएन होइन त्यस कारणले अब आदरणीय शेरबहादुर दाईले गरे हेर्नु चाहिँ सबै खस आर्य समुदायको उहाँले भएको छ चा बढी होइन किनभने उहाँलाई चाहिँ पहिला पार्टी फुटाउँदाखेरि अथवा कोही गर्दाखेरि सहयोग गरे मान्छे होला नि होइन तर तर पनि उहाँहरू सबै नेपाली काङ्ग्रेसको आदरणीय ने नेता हुनुहुन्छ सबै अब उन्तिस साल तिस सालदेखि नेमिसँग लागेको जेल परेको हुनुहुन्छ त्यो सबै त्यहाँ गएको पात्र काङ्ग्रेस पार्टीलाई राम्रै किसिमले योगदान दिएको पार्टीको सङ्गठनमा योगदान दिएको लोकतन्त्र प्रजातन्त्र ल्याउन योगदान दिएको पात्रै हुन्छ कुनै पनि त्यहाँ गएर कञ्चनपुरको बोहराताईदेखि लिएर पश्चिम पूर्व कृष्ण सिटोलासम्म हेर्नुहोस् पार्टीभित्र योगदान नगरेको व्यक्ति कोही पनि छैन किनभने नेपाली काङ्ग्रेस सबभन्दा पुरानो पार्टी अब यहाँ सात सालदेखि अब सत्र सालदेखि आन्दोलन गरेका उन्तिस सालमा नेभिसन खोलेर जिल्ला जिल्लामा चाहिँ जेलमा जिल्ला गएका मान्छे हजारौँ छन् छा ती हजारौँमा छान्दाखेरि मान्छेले आफू अलिकति नजिकको छान्यो होला तर सबै जति पनि पात्र छानिनु भयो सबैको पार्टीमा योगदान छ ए अहिले अहिले चाहिँ पार्टीमा योगदान भएकै छान्नेका छन् त्यस्तो कुनै पनि पहिला जस्तो पैसा दिएर ल्यायो के के समावेशीमा अर्को दल जस्तै समानुपातिकमा अर्को दलबाट परेस गरेर दिने यहाँ त समानुपाति लिस्टमा राख्यो नि त यो अगाडि हाम्रै पार्टीले राख्यो नि सरभाइको चन्दा चौधरी हुन्छ अर्को पार्टीबाट हाम्रो पार्टीमा समानुपाति भएर यहाँ वर्षौँ लागेका मान्छेलाई तल झार तर अहिलेको राष्ट्रिय सभाको उम्मेदवार छन् सबैले पार्टीमा लामो समयसम्म योगदान गर्नुभएको व्यक्तिहरूलाई नै डक्टर साह अब गगनजीले राष्ट्रिय सभामै बिना गठबन्धन जाउँ भन्ने खालको आशय व्यक्त गर्नुभएको थियो हामी कति दिन कम कम्युनिस्टहरूसँग मिल्ने कति दिन अरुको सहारामा हिन्ने एक्लै जाऊ एक्लै दमले चुनाव लडौ भिडौ भन्ने स्थिति उहाँले बोलिराख्नुहुन्छ तर नेपाली कांग्रेस त्यो हिम्मत गर्न सक्दैन सबैले यदि यदि सबैले गठबन्धन नगरेर जाँदाखेरि हामीले 15 पन्ध्र 16 सोह्रवटा सो जति जित्यौँ त्यो हिम्मत किन अब यसो त्यो हिम्मत भनेको तपाई मैले तपाईँको 15 16 सिट सुरक्षित थियो तपाई हैन म त गठबन्धन यो राजनीतिक दलसित प्री इलेक्सन गठबन्धन गर्नु हुन्न भन्ने मान्छे आइडियाको मान्छे शांगुरी थी, शांगुरी थी, का को आ, त्यो लाइनको मान्छे मैले गएको चुनावमा पनि गठबन्धन नगरौँ एक नै बुतामा लडौँ नेपाली काङ्ग्रेस साङ्दै साङ्दै मधेसमा त झन् साङ्रुदै गएको छ हामी यति साङ्ग्रुँदै गएको छौँ कुनै ठाउँका साथी कालीकोटको हिजो हाम्रो पार्टी सभापतिले कुरा गरिदिने उहाँको छोरा माओवादीले मार्दियो उहाँ माओवादीले सम्पत्ति कब्जा गर्दाखेरि आठ वर्ष सदरमुकाममा बस्नु पऱ्यो त्यो कालीकोटको नेपाली काङ्ग्रेसको सभापति हुनुहुन्छ अम्बहादुर साई अनि उहाँले चाहिँ यसपटक आफ्नै छोरो मार्ने पार्टीलाई भोट दियो भनेर प्रचार गर्नुपर्छ यस्तो विडम्बना नेपाली काङ्ग्रेसले अहिले यो दुईवटा यो चुनावमा बिहोर्नु पऱ्यो जुन चाहिँ भविष्यसम्म पनि यो सम्झिनु पर्छ समग्र इतर पक्ष एकातिर छ तपाईँ सहितका गगनजी शेखरजीहरू यो गर्नै हुन्न यो गठबन्धन गर्न हुन्न भन्ने हामीले नौ तर... सय चारको चुनाव अगाडि पनि सुनेकै हो तपाईँहरूले बोलेकै हो त्यो बोले हो। तर काङ्ग्रेस त्यो परिस्थितिमा जानै चाहँदैन यो देउबाजीको एकल निर्णयका कारणले यस्तो होइन तपाईँले पार्टीमा यो लोकतान्त्रिक पार्टी हो यसमा अवलम्मत बहुमत भइहाल्छ केन्द्रीय समितिमा गठबन्धनमा जानुपर्छ भन्ने साथीहरूको मत झन्नै झन्नै नब्बे प्रतिशत रह्यो अब शेरबहादुर देव हाम्रो आदरणीय सभापति हुनुहुन्छ सभापतिको कुरालाई सपोर्ट गर्ने त्यहाँ करिब सतासी प्रतिशत केन्द्रीय सदस्यहरू हुनुहुन्छ केन्द्रीय कमिटीमा अब अर्को इतर पक्ष भनेको तेह्र प्रतिशत मात्रै त्यसमा त तपाईँहरू गलत भन्ने भयो होला नि त केही थोरै त्यो फेरि काङ्ग्रेस यस्तो छ तपाईँले आफ्नो विचार आफ्नो असहमत राख्न पाउनुहुन्छ नि त्यहाँ अरू पार्टी जस्तो बोल्नै नपाउने अहिले जसरी म बोलिरहेको छु मेरो पार्टी सभापतिको नराम्रो कुरा पनि बोलाएको छु राम्रा कुरा पनि बोलाएको छु अरू दलले यसरी आएर आफ्नो पार्टी सभापतिको बोल्न सक्छ नि त सक्दैन नि काङ्ग्रेस नै त्यही भएर त काङ्ग्रेस भएको हो त्यस तर हामी के भन्छ हाम्रा गल्ती कुरा जनताले जान्न पाउनुपर्छ हाम्रो पार्टीमा के के गल्ती भएको छ भने तर हामीले अब हामीले फेरि लोकतान्त्रिक पार्टी भएको हुनाले अब केन्द्रीय सदस्यहरू निर्वाचित भएर आउनु भएको छ अब उहाँहरूले गठबन्धन गर्नुपर्छ भने नब्बे पर्सेन्टले भनेपछि त दस पर्सेन्टले मान्नु पर्यो बहुमतको कुरा त अल्प मान्नु पर्यो त्यो त लोकतन्त्र नै हो नि अब सरकारकै कुरा गर्ने हो भने पनि हामीले प्रचण्डलाई अब समर्थन गरिरहनु जरुरी छैन भनेर कुरा गरिरहनु भएको छ डाक्टर शेखर कोइरालालाई पनि त्यही बोल्नुहुन्छ सैद्धान्तिक रूपले भन्नुहुन्छ भने यो सरकारले कुनै पनि फ्रन्टमा यसले यसले चाहिँ यसले विपद पर्दाखेरि उद्धार चाहिँ गर्ने तर अगाडि बढ्ने छैन हिजो मात्रै मैले तथ्याङ्क हेरेको थिएँ तपाईँ करिब करिब झन्नै पन्ध्र प्रतिशतभन्दा कम पुँजीगत खर्च भएको छ अहिले छ महिना हुन अन्तालिस होइन पन्ध्र प्रतिशत जम्मा हामीले हिजोसम्म त्रिचालिस अर्ब मात्रै खर्च भएको छ हामीले तिन सय दुई अर्ब छुट्याएको थियौँ पुँजीगत खर्च अब यता झन्नै सैँतिस प्रतिशत पुगिसकेका छ चा, चालु खर्च खाएको छौँ त्यो चाहिँ चार सय कति भइसकेको छ चार सय अर्ब जति भएको छ त्रिचालिस अर्ब पुँजीगत खर्च हुँदाखेरि चार सय अर्ब चाहिँ हाम्रो चालु खर्च भएको छ होइन हिजोको बेलुकी अस्ति बेलुकीसम्मको तथ्याङ्क हेर्नुपर्छ भने हामी साउन्डदेखि यता राज्यले कमाउने र रा, राज्यले खर्च गर्नेको अन्तर करिब करिब एक सय चार अर्ब जति छ हामी त्यति पछाडि छौँ हामीले कमा छौँ चा। चार सय तेइस अर्ब जति खर्च गरेका छौँ त्यस्तै कति चार सय पाँच सय कति अर्ब जति खर्च गरेका छौँ त्यस कारणले अब राजस्व उठ्ने क्रम पनि त्यति छैन अहिले पनि करिब करिब तिस प्रतिशतभन्दा कम मात्रै राजस्व उठेको छ अहिले हाम्रो टार्गेटको हामीले त्यत्रो ठुलो टार्गेट राखेका छन् तर राहस त्यति उठाएको छ अहिले छ महिनामा तिस वर्ष भनेपछि त अब बाँकी कहिले उठ्ने हो तपाईँ त्यस कारण होइन मैले समग्र सरकारको अर्थमन्त्रीको एकजनाले मात्रै त्यहाँ कुनै मिराकल गर्न सक्ने होइन उहाँले जे ढाक गर्दै हुनुहुन्छ नि म त्यति मात्रै जान चाहन्छु तपाईँले जे जे स्टेटमेन्टहरू दिनुभयो दुईवटा कुरा छ अहिले पछिल्लो चरणमा अब विभिन्न आलोचनाका बाबु बावजुद दुई दिनमा राम्रो नराम्रा छैन अहिले हाम्रो ब्याङ्कमा पैसा थुप्रेको छ माहुल, माहुल अब लिक्विडिटीको क्राइसिस त छैन तर माहौल नहुनाले राजनीतिक माहौल नीतिगत माहौल अब राज्यको नीति राम्रो नहुनाले लगानी भएको छैन त्यो ब्याङ्कबाट ऋण लिएर लगानी गर्ने ऋण फिर्ता गर्ने सरकारलाई कर तिर्ने वर्ग उत्साहित छैन त्यसो प्रचण्ड सरकार फेल भइसक्यो होइन प्रचण्ड सरकारले आशा गरे अनुसार न सुशासनमा यदि कुनै अग्रगामी छलाङ मार्न सक्यो अहिले जताको चाहिँ पैसा नखाइकन कहीँ पनि काम हुँदैन यस्तो भ्रष्ट भइसक्यो तपाईँ कन्सल्टेन्सी गर्ने मान्छेले हरेक अफिसमा चालिसदेखि पैँचालिस प्रतिशत घुस खुवाएर बल्ल कन्सल्टेन्सी गर्नुपर्ने हुन्छ सारा डिपिआरका नाममा गाउँपालिकासम्म चाहिँ व्यापक रूपमा छ अहिले कति मान्छे त अख्तियारमा धाइरहेका छन् नीतिगत भ्रष्टाचार त्यति नै बढेको छ हरेक क्षेत्रमा नीतिगत भ्रष्टाचार बढेको छ त्यस सुशासन आर्थिक सुशासन र अरू सुशासनको पाटोमा नागरिकले सकारात्मक सकारात्मकता फिल गर्न सकेका छैनन् र सरकारको डेलिभरी पनि त्यही कुनै कुनै ठाउँमा अलिअलि सुधार गरेको होला अब लाइसेन्स प्रिन्ट गरेको म्याथ सकिएर आउने बेलामा बल्ल लाइसेन्स आउँछ तपाईँको एउटा लाइसेन्स सुधा प्रिन्ट गरेर दिन नसक्ने होइन पैसा तिरेर सेवा पैसा तिरेर पनि सेवा दिन नसक्ने किन बोकेर हिँड्नु होइन यो बाध्यता होला त्यस कारणले प्रचण्डको सरकार त्यसको तुरुन्तै ब्याक हुने अर्को एउटा समीकरण बनाउनेतर्फ काङ्ग्रेस लाग्नु जरुरी हो होइन अहिले हामीलाई बाध्यता के छ भने हामी सँगै चुनावमा गयौँ राजनीतिक रूपले त सँगै चुनावमा गयौँ र परिवेशले नैतिकताले बाध्य छ होइन परिवेशले तेस्रो दलले प्रधानमन्त्री फुत्काएको छ होइन तर जसले फुत्काए पनि अब लोकतान्त्रिक प्रक्रिया अनुसार एउटा प्रचलन अनुसार त सबभन्दा ठुलो दलले प्रधानमन्त्री लिने अरू दल सरकारमा समावेश हुने हो तर नेपालको लोकतन्त्रको नेतृत्वको चरित्रै यसरी कि तेस्रो दल चाहिँ प्रधानमन्त्री भएको छ तर यो दलले देशका भएका समस्याहरू नीतिगत समस्याहरू कानुनी समस्याहरू संरचनागत समस्याहरू सुशासनका समस्याहरू समन्वयका समस्याहरू पोहोर साल तपाईँको यति पोहोर एक वर्ष अगाडि जति पुँजीगत खर्च भएको थियो त्रिचालिस अर्ब रुपियाँ आजको दिनसम्म अहिले पनि त्यति नै भएको छ त्यसो भए साह्र प्रचण्डजी तपाईँ छोडिदिनुहोस् तपाईँले एक वर्ष चलाउनु भयो परिस्थिति सहज रहेन आर्थिक रूपमा सामाजिक रूपमा न्यायिक रूपमा जसरी सुशासनको रूपमा तपाईँले देश हाँक्नु पर्थ्यो त्यसरी हाँक्न सक्नु भएन भनेर तपाईँले पनि स्वयं बोल्नु भएको छ तपाईँले पनि स्वीकार्नु भएको छ मन्त्रीहरूलाई दोष दिएर तपाईँले अब छोडिदिनुहोस् भन्ने कि म साथ छोडिदिए मेरो व्यक्तिगत कुरा भने यो सरकारको यो चालाले देशले कुनै पनि त्यही भएर दुईवटा अप्सन छ तपाईँले छोडिदिनुहोस् राजीनामा दिनुहोस् भन्ने नेपाली कङ्ग्रेसले कि हाम्रो समर्थन तपाईँलाई अब रहेन हामी ब्याक आयौँ दुईवटा चिज छ तपाईँले कार्यशैली परिवर्तन गर्नुहोस् र सुधार गर्नुहोस् कि तपाईँले देश र जनताको लागि मेरो काङ्ग्रेसको लागि माओवादीको लागि होइन देश र जनताको लागि अर्को राम्रो काम गर्न सक्ने पात्र चाहिँ ल्याउने मार्ग प्रशस्त गर्नुहोस् भन्नुपर्छ काङ्ग्रेसले त्यति भन्ने हिम्मत गरेन म व्यक्तिगत काङ्ग्रेसको केन्द्रीय सदस्य सबभन्दा सरकार यो सरकारले जनताका व्यापक समस्याहरू समाधान गर्न सकेको छैन सरकारमा चाहिँ देवबाजी नै प्रधानमन्त्री हुनु कतिको अन्तिममा यति प्रधानमन्त्रीको होइन को नेपाली काङ्ग्रेसको अहिलेको सैद्धान्तिक रूपले अहिले उहाँ चाहिँ संसदीय दलको नेता हुनुहुन्छ जरुर उहाँ नै त्यति हुना बेलामा अर्कोले म संसदीय दलको नेता हुन्छ भनेर क्लेम गर्न पाउन सक्ने हाम्रो सबभन्दा प्रावधान पनि छ पार्टीभित्र प्रावधान पनि छ वैधानिक प्रावधान वैधानिक अनुसार दावी गरेर प्रतिशत पुरा आजको दिनसम्म उहाँ चाहिँ संसदीय दलको नेता हुनुहुन्छ उहीँ हुँदाखेरि देश फेरि यस्तै त होला नि तपाईँले देखेको एउटा अर्थविदको हिसाबले नहुन् यस्तै हुन्न भन्न नहोला भन्न सकिन्न केही परिवर्तन हुनेवाला छैन उहाँ चाहिँ छैटौँ पटक प्रधानमन्त्री हुँदा केही सुध्रेर गर्छु भन्न सक्नुहुन्छ तर यसभन्दा उहाँको चरित्रले त्यो देखाउँदैन होइन भन्न सकिँदैन मान्छेमा पछि गिर्जाप्रसादको एउटामा पछि परिवर्तन राम्रै देखिएको थियो होइन त्यस कारणले तर अहिलेको शैद् अहिलेको सरकारले कि कार्यशैली बदल्नुपर्छ कि सरकार छोडिदिनुपर्छ कि चाहिँ राम्रो काम गर्ने मान्छेलाई सरकार चलाउनु दिनुपर्छ तपाईँ आशावादी कुन हुनुहुन्छ प्रचण्डजी अब सुशासन जनताको का पक्षमा काम गर्नु होइन प्रचण्ड प्रचण्ड आदरणीय सामान्य प्रधानमन्त्री के छ भने हुटुटी चाहिँ छ उहाँले चाहिँ बाहिर बोल्दाखेरि म गर्छु यसो गर्छु भन्नुहोस् तर त्यसको फत्ते भन्छ नि हाम्रो त्यो त्यसको चाहिँ निक्योल निक्लिँदैन त्यसको निचोड निचो निचो परिणाम परिणाममा चाहिँ लान सक्नुहुन्न जस्तै तपाईँ अब भूकम्पकोमा जानुभयो उहाँ एकदम आफै खटिनु भयो रुकुम जानुभयो जाजरकोट जानुभयो हेलिकप्टर प्लेनबाट आउनुभयो हेलिकप्टर बिरामी ओसारमा जुन देखियो थियो नि अहिले हेर्नुहोस् त अहिले सबै ठप्प भएको छ त्यस तिमी म तपाईँलाई एउटै प्रश्न गर्छु तपाईँकै दलको अर्थमन्त्री भएको कारणले तपाईँ अर्थविद भएको कारणले प्रकाश शरण महतले जति गर्नु पर्थ्यो गर्नुभयो अब प्रकाश मैले त्यो त समग्र सरकारलाई प्रकाशरण महत जुन किसिमले हामीले आशा गरेका थियौँ त्यो किसिमको सुधार गर्न सक्नु भएन सक्नु भएन हस् हस् त्यो समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद थ्याङ्क यू सो मच दश मिन आजको लागि समय समय सन्दर्भको नमस्कार